लागु असर देवसेनले चाहिँ नि परिवारहरूलाई कसरी विखण्डन गरेको छ, समाजलाई कसरी विखण्डन गरेको छ, समाज परिवार साथै व्यक्तिको चाहिँ नि जिन्दगीलाई कसरी विग्रहमा डुबाएर चाहिँ नि समाप्त पारेको छ, त्यो सबै कुरालाई हामी चाहिँ कम्तीमा जानकारी गराउँदै दुर्गेशनले कसैलाई फाइदा गर्दैन, परिवार समाज राष्ट्र कसैलाई फाइदा गर्दैन भन्ने कुराको चाहिँ नि सन्देश प्रवाह गर्दै हामी अगाडि बढिरहेको अवस्था छ र यो अभियानलाई निरन्तर अगाडि बढिरहेका छ र आज फेरि अर्को चाहिँ धरानको चाहिँ नि बर्खामा हरेक बर्खाहरूमा चाहिँ आइराख्ने एउटा चाहिँ नि महामारी जस्तो एउटा रुढी जस्तो चाहिँ नि डेङ्गुको सङ्क्रमण छ, त्यो सङ्क्रमणलाई पनि चाहिँ नि हामी एउटा सचेतना हामीले फैलाउनु पर्ने, त्यसमा पनि हामीले केही जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। हुन सामान्य छ, सबै कुरालाई सबै मान्छेलाई थाहा छ, डेङ्गु मतलब मच्छर चाहिँ नि पैदा गर्ने पानीबाटै हो, त्यो पानीमा कीटाणु हुन्छ भन्ने कुरा हामीले जान्दा जान्दै पनि कस्तो देखिन्छ भन्दाखेरि त्यो हामी पानी चलाउने जुन हाम्रो संस्कारलाई हामीले नबदलेको कारणले गर्दाखेरि सात आठ दिनसम्म एकै ठाउँ पानी राखिराख्दाखेरि त्यो पानीबाट चाहिँ डेङ्गुको चाहिँ नि कीटाणुबाट एउटा डेङ्गु सङ्क्रमण गर्ने एउटा चाहिँ नि मच्छर उत्पादन हुने गरेको छ, त्यसलाई निर्मूल गर्नको तर्फ हामी सब एकताबद्ध भएर लाग्यौँ भने घर घरबाट लाग्यौँ, जन जनबाट लाग्यौँ, हाम्रो पानी चलाउने संस्कारलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने डेङ्गु उन्मूलन हुन्छ, निर्मूल हुन्छ भन्ने मलाई विश्वास छ र त्यो अभियान हामी आज पनि अब नगर प्रमुखजीकै नेतृत्वमा यो टिम हाम्रो स्वास्थ्यको टिम धरानका स्वतन्त्र समाज नागरिक समाज हाम्रो चाहिँ यो धरान सचेत ग्रुप धरान सत्रको वडा समिति पत्रकार साथीहरू यहाँ सर्वरेवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै हामी आज लागिरहेका छौँ लाग्नेछौँ भन्ने कुरा राख्दै र यो कार्यक्रममा सरिकन भएका आम महानुभावहरूमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै मेरो भने पनि यहाँ त्यही गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। धन्यवाद हाम्रा समीर साथलाई, उहाँले भने जस्तै सबै कुराहरू उहाँले बताइसकिहाल्नु भयो। त्यो एकदम साधारण कुरा हो, हामीले यो मच्छरलाई लामखुट्टेलाई कसरी चाहिँ लार्वा मार्नुपर्छ भन्ने कुराहरू पनि उहाँले सचेत गराइसक्नु भयो र अब हामी कार्यक्रमको अन्तिम चरणमा अन्तिम आइसकेका छौँ आजको कार्यक्रममा र हाम्रो सदा चाहिँ अन्तिम वक्ताको रूपमा हाम्रा यसै कार्यक्रमका संयोजक यो कार्यक्रमको परिकल्पनाकार पनि भन्छु म उहाँलाई, उहाँले नै यो कार्यक्रम सुरु गर्नुभएको र आज हामी सबै धरानी आम नागरिक धन्यवाद छ सबैजनालाई उपस्थित उपप्रमुखज्यू वडा सातका वडा अध्यक्षज्यू हाम्रो सत्रको वडा सदस्यज्यू लगायत सम्पूर्ण छैन समाजका अगुवाई गरेर समाज सेवामा अभियान चलाएर हिँडिराख्नु हुने अभियन्ता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्य महाशाखा हाम्रो धरान महानगरपालिकाका कर्मचारी साथीहरू पत्रकार सबैजना र स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँका स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। अब अलिकति म चाहिँ फेरि बोल्नुभन्दा पहिला चाहिँ चुप लाग्नु है भन्ने बानी छ, अलि अनौठो अनौठो लाग्छ होला। पहिला म टिचिङ गर्थेँ कि त्यतिखेर चाहिँ मैले त्यो सिकेको क्या होइन, फर्स्ट चाहिँ स्टुडेन्ट्सको ध्यान आकर्षण गराउनुपर्छ अनि मात्रै पढाउनुपर्छ भन्ने अलिअलि कता कता सिकेको कारणले होला, खालि त्यसो भन्नु मन लाग्छ। अब दुई मिनट चाहिँ तपाईँहरूले सुनिदिनु होला प्लिज। के छ भन्दाखेरि अब यो लागु औषध दुर्व्यसन गर्नु हुँदैन गराउनु हुँदैन भन्ने कुरा हामीलाई भलिभाँति थाहा छ, सबैलाई थाहा छ, तर थाहा हुने एउटा कुरा र त्यो अनुसार काम गर्नु, व्यवहार गर्नु, त्यो आचरण देखाउनु, हाम्रो स्वभावशील स्वभाव त्यो खालको चाहिँ नि चालचलन चलाउनु अर्को कुरा रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई थाहा हुँदा हुँदै पनि कतिपय कुरा हामी गर्दैनौँ, गर्नुपर्छ भनेर चाहिँ हामी कराउनका लागि सधैँ सधैँ यसरी चोक चोकमा कुदिन्छौँ र आज चाहिँ यहाँ हामी आइपुग्यौँ। यहीँ मात्रै होइन, यो हाम्रो 61 हप्ता हो, 61 हप्ता अहिले यसो गरेको 427 दिन भइसकेछ हामीले चाहिँ नि यो सुरु गरेको 61 हप्तामा हामी रहेछौँ र विभिन्न चाहिँ नि चोकहरूमा यसरी नै हामी कराउँछौँ, यो यस्तो यस्तो के अरे प्ले कार्डहरू बोकेर होइन विभिन्न खालको साङ्केतिक सूचनाहरू
प्रस्तुत गर्छौँ। विशेष गरी यो भाषण गर्ने भाषणजन्य फर्मल कार्यक्रम होइन, यहाँ आसन ग्रहण यस्तो केही हुँदैन, यसरी नै ठिङै उभिने हो होइन, 5-10 मिनट कति हुन्छ बोल्ने हो, गीतहरू सुन्ने हो, अनि त्यसपछि छुट्ने हो। यो खालको यो चाहिँ नै एउटा अनौपचारिक कार्यक्रम हो। यसले समाजमा चाहिँ जनचेतना फैलाउँछ भन्ने मेरो विश्वास हो। केही हुँदै नहुनु भन्दा केही हुनु राम्रो, समथिङ इज बेटर देन नथिङ भन्छ। केही गर्दै नगर्नु, निस्मै अन्धकारमा बस्नुभन्दा एउटा सानो भए पनि पिलपिले बत्ती बल्नु पनि ठुलो कुरो हो। त्यसको रूपमै भए पनि हामीले यसलाई चाहिँ स्वीकार गर्नुपर्छ र हामीले यो ज्ञान चेतना फैलाइ नै रहेका छौँ। यसमा चाहिँ नि साथ दिनुहुने, सुरुवाती दिनदेखि नै साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लागौसकै कारणले गर्दाखेरि आज धरानमा झैझगडा भइराखेको छ, काटमार भइराखेको छ है। हाम्रा युवाको भविष्य अन्धकार हुनु भनेकै यो देशको भविष्य अन्धकार हुनु हो। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन गर्नु हुँदैन, गराउनु हुँदैन, बेच्नु हुँदैन होइन आफूले पनि, र त्यो खालको बेचबिखन गर्ने खालको चाहिँ एक्टिभिटिजलाई निरुत्साहित गर्नुपर्छ भन्ने हाम्रो भनाइ हुन्छ। अब देशमा केन्द्र सरकारले पनि यस्ता कुराहरूमा कडाई गर्नुपर्छ। यो सम्पूर्ण लागु औषध भनेको नेपालमा उत्पादन हुन्छ जस्तो मलाई लागेको छैन, यो विदेशबाटै तपाईँको चाहिँ इम्पोर्ट हुन्छ। सुन तस्करी भएकै किसिमले यो पनि कहीँ कतैबाट चाहिँ तस्करी हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि बोर्डर इलाकामा सरकारले, विशेष गरी गृह प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, अत्यन्त टाइट सेक्युरिटी सिस्टम हुनु पर्यो र जे जति कुराहरू बरामद हुन्छन् ती कुराहरूलाई चाहिँ कहाँ पुर्याउनु पर्ने र कसरी नष्ट गर्नुपर्ने भन्ने कुरा चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि सरकारले ध्यान दियोस्। हुन त हामी पनि एउटा सरकार, स्थानीय सरकार भन्छ, हुन त अब कति पावरफुल हो, हाम्रो कति पावर हो भन्ने चाहिँ अब थाहा छैन होइन, खालि एउटा चाहिँ नि कार्यताको रूपमा हामीलाई खजाउँदै आएको छ केन्द्रले। तैपनि हामी पनि एउटा चाहिँ जनप्रतिनिधिको हिसाबले हामीले पनि भूमिका खेल्नुपर्छ र खेल्छौँ हामी। र अहिले चाहिँ नि अब यो मापसे भन्दा धेरै लापसे हुन थाल्यो भनेर चाहिँ नि सुनिएको छ। लागु पदार्थ सेवन होइन, लागु पदार्थ सेवन गर्ने सेवनलाई चाहिँ नि थाहा पाउने किट हामीले ट्राफिकलाई दिएका छौँ, अहिले त मापसे भन्दा धेरै त लापसे देखिन थाल्यो भन्छ। त्यसले गर्दाखेरि युवाले अझै पनि हामी यसरी कराइ त राखेका छौँ, तर भित्रभित्र चाहिँ लागु औषध सेवनकर्ताहरूको सङ्ख्या घटेको चाहिँ छैन भन्ने कुरा देखाउँछ त्यसले, त्यो इन्डिकेटरले। त्यसो भएको कारणले गर्दाखेरि लागु औषधको सहारा त्यतातिर जानुभन्दा नजानु राम्रो हो हामी त्यो भन्छौँ, किनभने आफूले सेवन गरेको कुराले अरूलाई पनि दुःखी बनाउँछ, आफ्नो परिवारलाई पनि दुःखी बनाउँछ, आफ्नो छरछिमेक, आफ्ना नातागोता, इष्टमित्र सबैलाई दुःखी बनाउँछ, समाज पुरैलाई दुःखी बनाउँछ भने त्यस्तो पदार्थ सेवन नगरेको राम्रो है, हाम्रो विनम्र अनुरोध छ। र यो भयो लागु औषधको कुरा, र अलिकति अब डेङ्गुको कुरा पनि अघि भर्खर पनि कुराहरू उठिसकेकै छ। अब यो डेङ्गुले हामीलाई बिराम बनाइराखेको छ, तर डेङ्गु भनेको खासै ठुलो कुरा चाहिँ होइन रहेछ हामीले ध्यान दिने हो भने चाहिँ। अब विज्ञहरूको कुरालाई सापट्टि लिएर मैले यहाँहरूलाई भन्नुपर्दा, एउटा लागु के अरे लामखुट्टेको तपाईँको चाहिँ नि आयु भनेको चाहिँ धेरैमा धेरै 30 दिनको हुँदो रहेछ, तर उसले त्यो 30 दिनको जीवनकालमा होइन हजारौँ हजार अन्डा पार्न सक्दो रहेछ, अनि त्यो अन्डा चाहिँ तपाईँको पानीमा पार्ने भएको कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा थोरैमा पनि 500-1000 बच्चा जन्माउँदो रहेछ। अब त्यो उसले पारेको अन्डालाई चाहिँ नै कोरल्नका लागि चाहिने पानीलाई चाहिँ हामीले चेन्ज गरिरह्यौँ भने लामखुट्टेको नयाँ उत्पादन हुँदैन रहेछ, जसले गर्दा हामीलाई त्यसले नटोकेपछि हामी बिराम हुने चान्स भएन। तर हामीले चाहिँ अत्यन्त केयरलेस गरिरहेछौँ होइन, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो घर घुरेनमा पुरै लार्भा। अब तर अहिले त धेरै नै दिनै नै हामीले यो गरिरहेछौँ, थुप्रै दिन भइसक्यो। अहिले अब धेरै जनचेतना पनि फैल्यो होला, टिएलओहरूलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, विद्यालयहरूलाई पनि रिक्वेस्ट गरेका थियौँ, सायद तपाईँहरूले पनि सर्च एन्ड डिस्ट्रोय गरिसक्नु भएकै होला, तर पनि यता कता कहीँ कतै छ भने त्यसलाई चाहिँ हामी नष्ट गर्छौँ र नष्ट गर्नुपर्छ। हामीले चाहिँ नै राखेको पानीमा 2-4 दिन पछाडि हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नै यसो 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 लार्भा चाहिँ तपाईँको चाहिँ चुप लागेर बस्न सक्दैन रहेछ,
है चलिरहेको छ भने त्यो किरा जस्तो देखिने कुरा चाहिँ लार्वा हो। अनि त्यो किरा जस्तो देखिने तपाईँको लार्वा चाहिँ दुई तिन दिन पछाडि लामखुट्टे भएर त्यसले टोक्दो रहेछ, त्यसले रहेछ डेङ्गु चाहिँ। त्यसले गर्दाखेरि हाम्रो घर घुरेनमा आज हामी चेक गर्नेछौँ। कोही पनि नलजाउनु होला, होइन लाज मान्ने विषय होइन यो। कतिले चाहिँ आफ्नो घरमा चाहिँ नै हामीले वेलकम त्यति राम्रो तरिकाले गर्नुहुन्न, मेरो घर होइन भन्नुहुन्छ घरि, होइन घरभित्रबाटै निस्किरहेछ मेरो घर होइन भन्नुहुन्छ फेरि कतिले चाहिँ। त्यस्तोहरू नहोस्, किन लजाउने, होइन यो त तपाईँको प्रकोप हो, जसको घरमा पनि हुनसक्छ लामखुट्टे है। सिक्ने कुरा हो र सिकाउने कुरा हो र यसलाई चाहिँ व्यापक रूपमा चाहिँ हामीले परिचालित भएर चाहिँ नष्ट गर्नुपर्ने कुरा हो। यो मेयरले आएर आएर गरिदिन्छ, उपमेयर आउँछ, वडा अध्यक्ष आउँछ, अनि स्वास्थ्य शाखाको दुई चारजना आउँछ, उनीहरूले गरोस् भन्ने विषय होइन। तपाईँको घरको लार्वा मार्नको लागि हामी आइराख्नु भ्याउँदैनौँ। आज हामीले मारिदिएको लार्वाले अब पुग्यो, अब एक महिनासम्म हुँदैन भन्ने होइन, फेरि भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ है। नियमित रूपमा तपाईँहरूले चेक गरेर पानीलाई चाहिँ फाल्ने काम गर्नुहोस्। अन्त्यमा म यहाँहरूलाई भन्न चाहन्छु, हामी धरानमा एउटा अत्यन्तै ठुलो अभियान सञ्चालन गरेर अगाडि बढिरहेका छौँ, त्यो श्रमदान अभियान, जसलाई अन्तर्राष्ट्रिय जगतले पनि सम्मान गर्यो है। वर्ल्ड बुक के अरे वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले चाहिँ हामीलाई सम्मान पनि गरेको छ। त्यति ठुलो अभियान धरानमा हामीले चलाएका छौँ, विभिन्न कुराहरू गऱ्यौँ श्रमदानमा, तर जुन कोका खोलाबाट हामीले पानी ल्यायौँ त्यो एउटा आश्चर्यजनक काम थियो। साँच्चै नै सम्झिँदाखेरि यहाँ माथिबाट तल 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 पुऱ्याएर फेरि घुमाएर घुमाएर पानी यहाँ माथि ल्याउनु भनेको त्यो चान्चुने कुरा थिएन है। श्रमदानको अभियानमा यहाँहरू सम्पूर्णलाई म जोडिनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर हामी फेरि 25 लाख बिरुवा रोप्ने भनेर कुदिरहेछौँ, तपाईँहरू पनि आउनु पऱ्यो। मैले दुई हातले 25 लाख बिरुवा रोप्न सक्दिनँ, तर हामी सबै जोड्छौँ भने 25 लाख त के 1 करोड रोप्छौँ। जलाधारलाई चाहिँ नै होइन अनधिकृत तरिकाले मान्छेले आफ्नो नाममा राखेर चाहिँ होइन बिक्रीपट्टा गरेको, त्यसको कारणले चाहिँ नै केही लफडा भएको भन्ने पनि यहाँहरूले सुन्नुभएको छ, यो पनि मैले यहाँ बोल्नै पर्ने हुन्छ। अब त्यो जलाधार क्षेत्र हो कि होइन त भन्दा सबैले हो नै भन्छ, सट्टा भर्ना पाएको हो कि होइन भन्दा पाएकै हो भन्छ, तर पछि गएर अब के भयो होइन, विगतमा अब मैले गरे त होइन, हाम्रो मेरो ज्यूले हामी दुईजनाले गरे पनि होइन, तर जो केही कमी कमजोरी भयो राज्यको साइडबाट, त्यसले गर्दाखेरि अहिले चाहिँ धेरै मान्छेले त्यहाँ दुःख पाइराख्नु भएको छ। त्यो क्षेत्रमा वृक्षारोपण गर्दाखेरि सानो विवाद आएको थियो, त्यो क्षेत्रमा चाहिँ नै वृक्षारोपण नगर्नु भनेर हिजो उच्च अदालत विराटनगरले अन्तरिम आदेश अघि बिहान मात्रै मलाई प्राप्त भयो। त्यसो भएको कारणले त्यो विवादित क्षेत्रमा हामी विवाद गरिरहन जाँदैनौँ, किनभने स्थानीय सरकारको प्रमुख भएको हैसियतले सबैको जीवधनको सुरक्षा गर्ने जिम्मा पनि हाम्रो जिम्मा हो। त्यसले गर्दाखेरि हामी त्यहाँ नगए पनि जलाधार भन्ने बित्तिकै त्यो एउटा चाहिँ डाँडो मात्रै पर्छ भन्ने छैन, अन्यत्र थुप्रै ठाउँमा हामी वृक्षारोपण गर्न सक्छौँ र भोलि हाम्रो बृहत् रूपमा वृक्षारोपण हुनेछ। यहाँहरू सबैजना आउनुहोस्, असोजमा आएर कार्तिक मङ्सिरमा वृक्ष रोप्नु पर्यो भनेर भन्दाखेरि हुँदैन थियो। देयर इज टाइम फर एभ्रिथिङ, हरेक कुराको लागि राइट समय हुन्छ। कतिखेर उठ्ने, कतिखेर सुत्ने भने जस्तो, कतिखेर बिरुवा रोप्ने भन्ने पनि त समय हुन्छ होला नि त होइन। पछि गएर म फागुनमा रोप्छु भनेर आएर के गर्थ्यो, हुने होइन। त्यसले गर्दाखेरि यतिखेर बिरुवा रोप्ने समय हो, हामी हजारौँ हजारको सङ्ख्यामा लाखौँ लाख बिरुवा रोप्छौँ। यहाँहरू सम्पूर्णलाई म यो पनि अनुरोध गर्न चाहन्छु, त्यो जलाधार क्षेत्र जोगाउने काम पनि धराने जनताको, मेरो मात्रै होइन है। मलाई तपाईँहरूको सेवा गर्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो चोकमा आएर धन्यवाद पनि दिएको पनि थिइनँ मैले है। सबैजनालाई धन्यवाद छ हाम्रो तर्फबाट, हाम्रो उपमेयरज्यूको तर्फबाट पनि, उहाँलाई पनि मौका दिनुभयो, हाम्रो वडा सबैजनाको तर्फबाट हामीले तपाईँहरूको सेवा गर्ने मौका पाएका छौँ। पूर्ण निष्ठाका साथ हामी तपाईँहरूको सेवा गर्छौँ है। अब धरान पहिला जस्तो धरान छैन, यहाँहरूले यति कुरा बुझ्दा हुन्छ। तपाईँहरूलाई कसैले 1 रुपियाँ घुस माग्यो भने म कहाँ आउँ है, कुनै काम ढिलासुस्ती भयो भने म कहाँ आउँदा हुन्छ है। हामी त्यसलाई चाहिँ नै तत्काल तपाईँको चाहिँ नि स्पष्टीकरण माग्नेछौँ, तत्काल उस हुनेछ। सुशासन र विकासको प्रत्याभूति जति सक्दो हाम्रो कोसिसले भ्याएसम्म हामी गर्नेछौँ। हामी धरानका जलाधार क्षेत्रलाई चाहिँ तपाईँको अब डिमार्केसन गर्छौँ हाम्रो पालोमा। यो जलाधारको मुद्दा चलेको 30 वर्ष भइसक्यो, कति हो त जलाधार क्षेत्र
को हो त कहाँ हो त के हो त भन्ने थाहा छैन, खालि झगडा गरेको छ, लफडा परेको छ, मुद्दा माथि मुद्दा, यी कुराहरू हामी टुङ्ग्याउने कोसिस गरिरहेका छौँ। त्यहाँनिर पीडितहरूको पक्षमा हामी छौँ, होइन जो जसले माफियाकरण गरे उनीहरूको कारवाही हुन्छ, पीडितहरूको पक्षमा चाहिँ हामी छौँ। र कतिले अफवाह के पनि फैलाएको छ भने अब 0.5 देखि मासतिर सबै बिरुवाहरू बिरुवा रोप्छन् अरे, होइन त्यो बिरुवा बिरुवा रोप्ने ठाउँ होइन त्यो। ती जग्गाहरू जुन जग्गाहरू चाहिँ नाकमा रोक्का भएका छन् ती जग्गाहरू फुक्का हुन्छन्। यो साउनको चाहिँ नि अन्तिममा चाहिँ नि पूर्ण इजलासमा पेशी चढिरहेको छ। त्यस्ता भ्रम फैलाउनेहरूको पछाडि लाग्नु पनि हुँदैन पनि भन्न चाहन्छु। र यी कम कुराहरू हामीले चाहिँ नि गर्नुपर्ने हुन्छ है। हामीले खालि त्यो बाटो बाटो बनाउने अनि बाटो खाल्डा टाल्ने मात्रै पनि होइन, होइन सुशासन र हाम्रो चाहिँ नि क्षेत्राधिकार कति हो भन्ने यकिन गर्नु पनि हाम्रो जिम्मेवारी हो। तपाईँहरूको जीवधनको सुरक्षा गर्नु पनि हाम्रो जिम्मेवारी हो। आज हामी यहाँ आएर किन यो कराउनु पर्ने त, डेङ्गुको लागि किन हिँड्नुपर्ने त भन्दा तपाईँ विराम हुनु भनेको म विराम हुनु, तपाईँ विराम भइरहँदा तपाईँ दुःख पाइरहँदा मेयर उपमेयर चाहिँ हाँसेर हिँड्छ भन्ने कदापि हुँदै हुँदैन। हामी तपाईँहरूको भावनासँग अत्यन्तै नजिकबाट जोडिएका छौँ। तपाईँलाई भएको हरेक पीडाले हामीलाई दुखिरहेको हुन्छ, तपाईँहरूले पाएको हरेक दुःखले हामीलाई पिरोलिरहेको हुन्छ। हामी त्यसरी चाहिँ नै अगाडि बढ्न चाहिरहेका छौँ। अहिलेको नगरको नेतृत्व त्यसरी अगाडि बढ्न चाहिरहेको छ, वडाको नेतृत्व पनि मलाई जहाँसम्म लाग्छ त्यसरी नै हामी अगाडि बढ्न चाहिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई यो धैर्यताका लागि, यो चाहिँ नै सहभागिताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी सँगसँगै केही होइन दुरी परतिरसम्म हामी हिँडौँ। हाम्रा चाहिँ नै नगरवासीहरूलाई जसले बुझेको छैन उसलाई बुझाउनुपर्छ। हामी बराबर रूपमा शिक्षित छैनौँ। कसैले यहाँ यसरी तपाईँको चाहिँ नि शिक्षा हासिल गरेको होला, कसैले नाम पनि लेख्न नआउने होला, त्यस्ता नाम लेख्न नआउने मान्छेहरूलाई सिकाउनु पऱ्यो नि त शिक्षितले, होइन त्यो ज्ञानको आदान प्रदान गर्दै पनि हामी चाहिँ नि आजको सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गर्नेछौँ। यहाँहरूको साथ सहयोग हामीलाई अन्तिमसम्म रहनेछ भन्ने विश्वास मैले लिन्छु। यति भन्न चाहन्छु, धन्यवाद, नमस्ते।